गुड मॉर्निंग एवरीबॉडी। सिटी बिटिल निकाले को 2081 साल को यो मोडल क्वेश्चन हो रहा। इसको आज म सोलुसन करने एग्जाम को टाइम बने को 1 घंटा 45 मिनट को हो, पौने 2 घंटा को हो। यो सेट ए हो। सेट ए र सेट बी में कुछ फरक होते हैं, दुईवटा सेट हो, सेट ए सेट बी। सेट ए बी में के होता है, यह 1 नंबर को क्वेश्चन हो, यह 5 नंबर में हो, यह 5 नंबर को क्वेश्चन होना, यह 6 नंबर को क्वेश्चन बने को 2 नंबर में हो, यो उल्टा पुल्टा होना, सब क्वेश्चन उल्टा पुल्टा होने एटा एक्युरेट क्वेश्चन होते हैं। र यो हाम्रो फुल मार्क भनेको 70 हुन्छ। कतिजनाले 5 मार्क सोध्छ, तर यसको 5 मार्क हुँदैन। जसको जसभन्दा बढी मार्क आउँछ त्यसको नै नाम निस्किन्छ। आज म इङ्ग्लिसको बनाउनेछु र अर्को भिडियोमा साइन्सको र म्याथको लिएर आउनेछु। त्यसैले तपाईँ यो च्यानललाई सब्सक्राइब गर्नुहोला र मोडल यो सेट बीको पनि लिएर आउनेछु। आई जेनरली गेट माई क्लथ्स डट डट एट टोनिज। एमा छ आयरनिङ, बीमा टु बी आइरन, सीमा आइरन र डीमा छ टु आइरन। यसको करेक्ट आन्सर भनेको सी नम्बर हुन्छ, किनभने जी भयो जी होइन, यो क्लच भनेको अब्जेक्ट भयो, जी ओ के हुन्छ भित्री। यसको भिडियो बनाएको छु, स्क्रिनमा आएको छ, तपाईँले हेर्न सक्नुहुन्छ, लिङ्क डिस्क्रिप्सनमा छ, तपाईँले हेर्नुहोला यो हेरिसकेपछि। टुमा छ दिस स्ट्रिट इज ब्लक्ड फर फ्यु डेज, अ ब्राइड डट डट अहेड के हुन्छ, इज कन्स्ट्रक्टेड, इज बिङ कन्स्ट्रक्टेड, इज कन्स्ट्रक्टिङ र डीमा छ कन्स्ट्रक्सन। यसको हाम्रो करेक्ट आन्सर भनेको इज बिङ कन्स्ट्रक्टेड हुन्छ। नर द अफिसर नर हिज एसिस्टेन्ट्स डट डट बिन पब्लिस्ड फर देयर अनलोफुल वर्क होइन, ह्याज ह्याड ह्याड र ह्याभिङ। यसको करेक्ट आन्सर भनेको के हुन्छ, हाम्रो ह्याभ हुन्छ, किनभने नर पछिको जुन सब्जेक्ट हुन्छ नि यो सब्जेक्ट अनुसार तपाईँहरूले यहाँ युज गर्नुहोला। यसको कोही टेन्सन भनेको ए हुन्छ। अब छ दिस ए मिजल्स डट डट आउट इन दिस भिलेज। एमा ह्याज ब्रोकन, ह्याभिङ ब्रोकन, सीमा छ ह्याभ ब्रोकन, डीमा ह्याभ बिन ब्रोकन। यसको करेक्ट आन्सर भनेको ए नम्बर हुन्छ, किनभने यो मिजल्स भनेको सिङ्गुलर सब्जेक्ट हो, त्यसैले सिङ्गुलर भर्ब लाग्छ ह्याज ब्रोकन। आई नेभर युज डट डट युफिमिजम। माई सेन्टेन्सेस आर सिम्पल एन्ड डाइरेक्ट। के हुन्छ ए एन्ड सम द। यसको करेक्ट आन्सर भनेको ए हुन्छ, किनभने युबाट उच्चारण हुन्छ, त्यसैले हाम्रो करेक्ट आन्सर भनेको ए हुन्छ। क्वेसन नम्बर 6 छ आई हेभ नेभर एन्सर्ड डट डट डिफिकल्ट क्वेसन। एमा छ सच, बीमा सच अ, सीमा सो र डीमा सच एन। यसको करेक्ट आन्सर भनेको सच अ हुन्छ, किनभने यो हाम्रो सिङ्गुलर क्वेसन भनेको सिङ्गुलर हो। बी नम्बर पिपल से द्याट हि ह्याड बिन अ डट डट क्रिमिनल इन दिस युथ। के हुन्छ फेमस, नोक्टोरियस, रिनाउन्ड र रिपुटेड। यसको करेक्ट आन्सर भनेको हाम्रो के हुन्छ नोक्टोरियस हुन्छ। राइट, विच अफ द फलोइङ सेन्टेन्स इज करेक्ट। एमा छ युर ट्राउजर्स आर लुज एट द वेट, बीमा छ युर ट्राउजर्स आर लुज एट द वेस्ट, सीमा छ युर ट्राउजर्स आर लुज एट द वेस्ट र युर ट्राउजर्स आर लुज एट द वेट। यसको हाम्रो करेक्ट आन्सर भनेको ए नम्बर नै हुन्छ, किनभने यो वेस्ट होइन, र यो वेस्ट, यो वेस्ट र यो वेट होइन, हाम्रो करेक्ट आन्सर भनेको ए नम्बर हुन्छ। अब 9 छ क्वेसन नम्बर 9, नो वान लाइक्स रुड बिहेभियर्स, इजन्ट इट, डजन्ट ही, डन्ट दे र डु दे। यसको हाम्रो करेक्ट आन्सर भनेको के हुन्छ भने डी नम्बर हुन्छ। अब किनभने यो हाम्रो नो वान चाहिँ, नो भनेको हाम्रो नेगेटिभ सेन्टेन्स आयो होइन, नेगेटिभ सेन्टेन्समा वानको प्रोनाउन भनेको दे हुन्छ होइन, वानको प्रोनाउन दे हुन्छ, र दे भयो भने, वानको प्रोनाउन दे भयो भने यसको के हुन्छ, हाम्रो सब्जेक्ट भयो भने पुग्लर हो, त्यसको हाम्रो भर्ब पनि पुग्लर हुन्छ, त्यसैले हाम्रो भर्ब पुग्लर के छ डु छ होइन। यु कान्ट स्मोक हेयर, प्लिज डट डट युर सिक्रेट, पुट डाउन, पुट अफ, पुट आउट र पुट अन। यसको करेक्ट आन्सर भनेको ए नम्बर हुन्छ, पुट डाउन। 11, क्यान यु टेल मी डट डट फ्रम हेयर हाउ फार द बोर्डर इज, हाउ फार इज द बोर्डर, हाउ फार इज द बोर्डर र डीमा छ हाउ द बोर्डर इज फार। यो हाम्रो भनेको क्वेसन बी र क्वेसन सी भनेको सेम क्वेसन हो र कुनै डिफ्रेन्स छैन। क्वेसन ए र क्वेसन डीमा थोरै डिफ्रेन्स छ। यदि हाम्रो यो क्यान यु टेल मी यो हाम्रो नभएको भए हाम्रो करेक्ट आन्सर भनेको बी वा सी होइन, कुनै एउटा हुन्थ्यो होइन। यदि हाम्रो यो छ भने यसको सुटेबल आन्सर भनेको यो हुन डी नम्बर हुन आउँछ, त्यसैले हाम्रो करेक्ट आन्सर भनेको डी नम्बर हुन्छ। क्वेसन नम्बर 12, दे इन्टर डट डट द बिल्डिङ बाई नाइट,
एंड मेड अवे विथ अल भ्यालुएबल्स। ए में इन, बी में इन इंटू, सी में अन, डी में नो प्रिपोजिशन। इसको करेक्ट एंसर हम इंटू होने बिल्डिंग में गयो हम इंटू। अब क्वेश्चन नंबर 13, वी ऑलवेज प्ले द डट गोल्फ ऑन संडे। द बी में नो आर्टिकल, सी में ए, री में सम। इसको करेक्ट एंसर भनेको नो आर्टिकल हुन्छ, किनभने गोल्फ भनेको गेम को न हो र गेम को नाममा द लाग्दे कुनै आर्टिकल लाग्दैन। 14, देयर आर द डट स्टुडेन्ट्स इन माई क्लास देन इन योर क्लास। ए में छ लेस, बी में फ्यू, सी में फ्युअर, र डी में लेसर। यसको हाम्रो करेक्ट एन्सर भनेको के हुन्छ, सी नम्बर हुन्छ, फ्युअर हुन्छ, किनभने यहाँ ध्यान छ कम्पिटेटिभ डिग्री लाग्छ यसमा। द डट डेन्जरस बट डिफिकल्ट टु कन्ट्रोल। एमा छ आर, बीमा ए, सीमा बिङ, र डीमा ह्याबिङ छ। यसको करेक्ट एन्सर भनेको ए नम्बर हुन्छ, किनभने द भर्मिन भनेको पुलर वर्ड हो, जस्तै पिपल, पुलिस होइन, पोल्ट्री, यो भनेको हाम्रो हेर्नमा यो सिङ्गुलर लाग्छ तर यो पुगलर भव हो, जस्तै पिपल पनि हाम्रो के हो पुगलर भव हो, त्यस्तै यो भर्मिन पनि हो। यो याद राख्नु होला, यो भिभिआई क्वेसन हो र यस्तोबाट नै क्वेसन आउने गर्छ होइन, विद्यार्थीहरूलाई झुक्याउने खालको। र कतिजनाले त इजमा नै लगाउँछ होइन, धेरैजनाले इज भन्छ तर इज हुँदैन, हाम्रो के हुन्छ आर हुन्छ। क्वेसन नम्बर 17, फादर मेड मी। यसको भिडियो म बनाएको छु, स्क्रिनमा आएको छ, तपाईँहरूले हेर्नु होला, यसको फुल भिडियो बनाएको छु, त्यो हेर्नुहुन्छ भने तपाईँहरूलाई कतै पनि यो गल्ती हुँदैन, यो पोजिटिभ भर्बको क्वेसन हो। फादर मेड मी, मेड भनेको हाम्रो एम भर्ब भयो होइन, मी भनेको एजेन्ट भयो, एम ए के हुन्छ भिवन हुन्छ, त्यो त्यसमा बताएको छु, त्यो तपाईँले एकचोटि हेर्नु होला। यसको हाम्रो क्वेसन भनेको एम ए के हुन्छ भिवन हुन्छ, भिवन कहाँ छ, टु काउन्ट, काउन्टिङ, काउन्ट, काउन्टेड। यसको करेक्ट एन्सर भनेको सी नम्बर हुन्छ। क्वेसन नम्बर 18, ह्याप्पी बर्थडे रश्मि ड डट। यसमा के हुन्छ, यो हाम्रो भनेको एक्सक्लेमेटरी सेन्टेन्स हो होइन, यसमा एक्सक्लेमेसन मार्क हुन्छ र यस्तो भनेको डीमा छ, डी करेक्ट आन्सर हुन्छ होइन, तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ, च्याट जिपिटीबाट खोजेको आन्सर पनि हो यो। अनि 19 छ, क्वेसन नम्बर 19, द करेक्टली स्पेल्ड वर्ड इज होइन, करेक्टली स्पेल्ड वर्ड कुन हो, मेन्टेन्स, यो मेन्टेन्स, मेन्टेन्स र मेन्टेन्स। यसको करेक्ट आन्सर भनेको हाम्रो ए नम्बर हुन्छ। अब 20 छ, यु वुड बेटर लिभ नो ड डट वाट। यसको हाम्रो ट्याग क्वेसन के हुन्छ, यो वुड बेटर छ नि, यो एकदम भिभिआई क्वेसन हो, म धेरैचोटि भनिसकेको छु, एकदम भिभिआई क्वेसन हो यो, तपाईँहरू यादै राख्नु होला, यो एक्सेप्सनमा पर्छ होइन। अनि अपोस्ट्रफ डी प्लस बेटर छ भने यसको क्वेसन ट्याग भनेको के हुन्छ, ह्याडन्ट हुन्छ, यो तपाईँहरूले याद गर्नु होला, ह्याडन्ट हुन्छ, वुडन्ट, डिडन्ट र वन्ट हुँदैन। यो एकदम भिभिआई क्वेसन हो र एउटा भर्मिन, अनि यो हाम्रो 16 नम्बरको, यो 20 नम्बरको र यो 18 नम्बरको भनेको एकदम भिभिआई क्वेसन हो, तपाईँले यो क्वेसनहरू यस यो क्वेसनहरूबाट आउने गर्छ। अर्को भिडियोमा साइन्सको लिएर आउनेछु।